नमस्ते सबैजनालाई आज पनि सबैजनालाई वेलकम वी आर ह्याभिङ अ सेसन अन वाट हेज अब हामीले बेसिकली चाहिँ लास्ट टाइम चाहिँ वी डिस्कस अबाउट वर्क फ्रम होम ह्याक्सको बारेमा चाहिँ हामीले चाहिँ लास्ट टाइम चाहिँ हामी डिस्कस गऱ्यौँ आज चाहिँ हामीले चाहिँ अब अगेन हाम्रै एक्सपिरियन्समा चाहिँ डुज एन्ड डोन्ट्स अफ भर्चुअल मिटिङको बारेमा चाहिँ आज हामी डिस्कस गर्न जाँदैछौँ बेसिकली अब अगेन लास्ट टाइमको अलिकति रिक्याप गर्दाखेरि चाहिँ धेरैजना मान्छेले त्यो भिडियोलाई चाहिँ मन पराउनु भएछ बिकज उहाँहरूलाई चाहिँ त्यो युजफुल भएछ त्यो हिसाबले चाहिँ मन पराउनु भएछ उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ हामीलाई कमेन्ट्स पनि गर्नुभयो धेरैजनाले चाहिँ त्यसमा चाहिँ धेरै कुराहरू क्वेसनहरू पनि सोध्नुभयो हामीलाई पनि आफूलाई पनि कल्सहरू चाहिँ आएको थियो सो कल्सहरूमा पनि धेरैजनालाई युजफुल भयो लास्ट टाइमको वर्क फ्रम होम ह्याक्स भनेर चाहिँ त्यो चाहिँ भन्नुभएको थियो सो थ्याङ्क यू सो मच फर यु इन्करेजिङ एन्ड काइन्ड वर्ड्स अगेन हाम्रो उद्देश्य इन्टेन्सन भने चाहिँ सकेसम्म चाहिँ कम्पनीजहरूलाई चाहिँ अहिलेको यो टफ टाइममा चाहिँ कसरी चाहिँ हामीले चाहिँ हेल्प हुन सक्छौँ हामी एज अ कम्पनी चाहिँ कसरी हेल्प गर्न सक्छौँ र ब्याक टु ब्याक हामीले चाहिँ दुई तिनवटा सिरिजहरू चाहिँ प्लान किन गरेको भन्दाखेरि चाहिँ अहिले नै यो प्लानिङ स्टेजमा चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अहिलेदेखि नै प्लान गर्नुभयो तपाईँको भर्चुअली काम गर्न खोज्दाखेरि मान्छेहरूसँग अहिलेदेखि नै प्लान गर्नुभयो भने चाहिँ आउने दिनहरूमा पनि किनभने अब यो लकडाउनको सिचुएसन चाहिँ अलिक बढ्ला नै जस्तो छ त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँको बिजनेस नै कन्टिन्यू हुनलाई तपाईँको टिमहरू इङ्गेज हुनलाई र टिमलाई अझ राम्रोसँग कम्युनिकेट गर्नलाई चाहिँ सजिलो हुन्छ होला भनेर चाहिँ हामीले चाहिँ यो ब्याक टु ब्याक नै हामीले एक दुई दिनमै फेरि यो लाइभ चाहिँ गऱ्यौँ सो अगेन आजको चाहिँ हामीले डुज एन्ड डोन्ट्स अफ भर्चुअल मिटिङ भनेर चाहिँ हामीले चाहिँ आज कुरा गर्न लागिरहेछौँ यो पनि अब हुन त सिम्पल कुरा हो डुज एन्ड डोन्ट्स भन्ने कुराहरू पनि तर अगेन हाम्रो आफ्नो एक्सपिरियन्समा चाहिँ हामीले आफैले भर्चुअल मिटिङ गर्दाखेरि चाहिँ हामीले सिकेको कुराहरू हामीले नजानेर अनि त्यो नजानेको कुरालाई अझ करेक्ट गरेर अगाडि बढ्दाखेरिको कुराहरू चाहिँ आज हामी सेयर गर्न खोजिरहेछौँ अगेन यो कुनै काहीँ लेखिएको बेस्ट प्र्याक्टिस पनि होइन यसलाई गर्नै पर्छ भन्ने पनि छैन तर हाम्रो एज अ कम्पनीमा चाहिँ अहिलेसम्म वर्क गरेको र भोलि अरूहरूलाई पनि हेल्प हुनसक्छ कि भनेर चाहिँ हामीले चाहिँ फेरि यो डुज एन्ड डोन्ट्स अफ भर्चुअल मिटिङ होइन भर्चुअल मिटिङ त गर्छौँ हामीले डिफ्रेन्ट प्लेटफर्म्सहरू युज गरेर त गर्छौँ हामीले भर्चुअल मिटिङ तर त्यो गर्दाखेरि चाहिँ सर्टेन सानो सानो कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई फोकस गर्न सक्यो भने चाहिँ अझ मिटिङ चाहिँ अझ फ्रुटफुल र अलिकति अझ प्रोडक्टिभ चाहिँ हुँदो रहेछ त्यसैले चाहिँ आजको डुज एन्ड डोन्ट्स चाहिँ भर्चुअल मिटिङको चाहिँ हामी आज कुरा गर्न जाँदैछौँ त्योभन्दा अगाडि चाहिँ लास्ट टाइमको अलिकति रिक्याप चाहिँ गर्न मन लाग्यो मलाई किनभने लास्ट टाइम धेरैजनालाई चाहिँ युजफुल पनि भयो भन्नुभयो त्यसले गर्दा चाहिँ लास्ट टाइमको चाहिँ हामीले पाँचवटा हाइलाइट चाहिँ भएर रहेछ त्यो लास्ट टाइमको कन्भर्सेसनमा यो लाइभ आउँदाखेरि चाहिँ एउटा चाहिँ वर्क फ्रम ह्याक्समा चाहिँ चाहिने भने चाहिँ एउटा डेडिकेटेड स्पेस र टाइम चाहिँ हुनै पर्दो रहेछ तपाईँले आफ्नो डेडिकेटेड स्पेस राख्नु पर्दो रहेछ त्यो पर्टिकुलर टाइममा चाहिँ तपाईँ त्यो स्पेसमा जानु पर्दो रहेछ वर्क फ्रम ह्याक्सको कुरामा गर्दाखेरि अल्सो यसमा ड्रेसअप पनि गर्नुपर्छ ड्रेसअपमा तपाईँले अभियसली यु डोन्ट ह्याभ टु ड्रेसअप इन अ फर्मल तर एटलिस्ट घरमा लगाइरह भन्दा अलिकति त्यो स्पेसमा जानुभन्दा अगाडि चाहिँ डिफ्रेन्ट एउटा टी सर्ट मात्रै फेरेर जाँदाखेरि पनि त्यो एउटा माइन्ड सेट चाहिँ दिँदो रहेछ वर्क फ्रम होमकोमा अब म अफिसको वर्किङ स्पेसमा जाँदैछौँ है भनेर चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति प्रिपेयर गर्दो रहेछ अल्सो वर्क फ्रम होम ह्याक्समा चाहिँ डोन्ट युज एकदमै सोफिस्टिकेटेड टेक्नोलोजी प्लेटफर्म्सहरू पनि कुरा गरेका थियौँ किनभने त्यसले अझ गाह्रो बनाउँदो रहेछ त्यसले गर्दाखेरि सिम्पल टेक टुल्सहरू नै फर इक्जाम्पल तपाईँले आफ्नो अर्गनाइजेसनमा चाहिँ यो फेसबुकको मेसेन्जरबाट तपाईँ कुरा गरिराख्नु भएको छ कम्युनिकेट गरिराख्नु भएको छ भने त्यसबाट पनि ग्रुप च्याटहरू गर्न मिल्छ गुगल डक्स युज गरेर तपाईँले चाहिँ आफ्नो कामहरू कोअर्डिनेट गरिराख्नु भएको छ भने त्यसबाट पनि तपाईँले चाहिँ गर्नु चाहिँ सक्नुहुँदो रहेछ सो यही कुरालाई लिएर चाहिँ तपाईँले सजिलोसँग अगाडि बढाउन सक्यो भने यो भर्चुअली काम गर्दा चाहिँ यो अझ सजिलो चाहिँ हुँदैन र भर्चुअली काम गर्दा चाहिँ जति सिम्पल गर्न सक्यो जति सिम्पल सबैले युज गर्ने टेक्नोलोजीहरू हामीले इम्प्लिमेन्ट गर्न सक्यो त्यति नै सजिलो चाहिँ हुँदो रहेछ सो द्याट इज समथिङ वी हेभ रेकमेन्डेड लास्ट टाइम र अगेन ह्याभिङ सेड द्याट फेरि नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्ने नगर्ने भने होइन नयाँ टेक्नोलोजीलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो अपर्च्युनिटीलाई हेरेर चाहिँ एउटा नयाँ टेक्नोलोजी तपाईँले चाहिँ इन्ट्रोड्युस गर्नुहोस् फर इक्जाम्पल म चाहिँ ल यसपालि चाहिँ यो भर्चुअल मिटिङ भइरहेछ भर्चुअल वर्क प्लेसमा चाहिँ म चाहिँ एउटा नयाँ आइटी टुल्स युज गर्छु म सबै गर्दिनँ एउटा इन्ट्रोड्युस गर्छु त्यो चाहिँ स्ल्याक हुनसक्ला या ट्रेलो हुनसक्ला र यसको बारेमा पनि यो आइटी टुल्सहरू डिफ्रेन्ट प्लेटफर्म्सहरू पनि अहिले नयाँ डेभलप भइरहेछ त्यसको बारेमा पनि हामी अब आउने
आउने हप्ताहरूमा चाहिँ त्यो कुरा गर्छौँ। तर यो चाहिँ एज अ लास्ट टाइमको कुरामा अलिकति रिक्याप गर्दा चाहिँ डेडिकेटेड स्पेस एन्ड टाइम, ड्रेसअप फर द अफिस, तपाईँको घरकै अफिसको लागि सिम्पल टेकहरूको प्लेटफर्म्सहरू युज गर्नुहोस् र एउटा नयाँ टुल्स चाहिँ आइटीको चाहिँ इन्ट्रोड्युस गर्नु होला भन्ने चाहिँ द्याट वाज द रेकमेन्डेसन। आज चाहिँ डुज एन्ड डोन्ट्स अफ भर्चुअल मिटिङमा चाहिँ एउटा दुईवटा इन्स्ट्यान्स या स्टोरीबाट म सुरु गर्न चाहन्छु। एउटा स्टोरी चाहिँ के भयो भन्दाखेरि चाहिँ जब हामीले भर्चुअल मिटिङ गऱ्यौँ नि, अनि त्यो गर्दाखेरि चाहिँ एकजना टिम मेम्बर जसको नाम लिँदाखेरि पनि केही बिग्रिँदैन, सन्ध्या, थ्याङ्क्स टु सन्ध्या होइन। सन्ध्याले चाहिँ हाम्रो टिम मेम्बरले चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ हामीले यसरी भर्चुअल मिटिङ गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो फिल भयो, सबैको फेस देख्न पाइयो, सबैलाई म घरमा अब कति दिन एक्लै अब परिवारसँग त बसिरहेको छु तर केही नगरेर बस्दाखेरि मलाई एकदमै गाह्रो भइरहेको थियो। तर अगेन यो भर्चुअली मिटिङमा आउँदाखेरि सबैजनाको फेस देख्न पाउँदाखेरि सबैजनाले कस्तो छ के छ भनेर सुन्दाखेरि चाहिँ मलाई एकदमै राम्रो फिल भयो, मलाई चाहिँ एकदमै राम्रो फिल भयो भनेर चाहिँ उसले चाहिँ सेयर गर्यो कि। सो वाट अ ब्युटी अफ भर्चुअल मिटिङ होइन। अब यो चाहिँ अफिस नजाँदाखेरि चाहिँ यसरी फेस टु फेस हेर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ एउटा चाहिँ हाइलाइट चाहिँ इन्स्टेन्स चाहिँ हामीले पायौँ। अर्को इन्स्टेन्स चाहिँ हामीले अगेन मिटिङ कन्डक्ट गर्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ सुरुको दिनहरूमा चाहिँ के भयो भन्दा चाहिँ जब हामीले भर्चुअल मिटिङ स्टार्ट गऱ्यौँ होइन, हामीले चाहिँ जुम भन्ने प्लेटफर्म चाहिँ युज गरेर गरिरहेछौँ। जुम भन्ने चाहिँ अहिले फ्री नै दिन्छ तपाईँलाई, 40 मिनट्सको लागि यसले फ्री दिन्छ। सो त्यसले गर्दाखेरि जुम भन्ने प्लेटफर्म जब युज गर्दाखेरि चाहिँ हामीले जब सबैजना कनेक्ट भयौँ नि, हाम्रो दुई तिनवटा प्रब्लम चाहिँ आयो कि। वान प्रब्लम चाहिँ के आयो भने चाहिँ कसैको घरमा चाहिँ बच्चा रोइरहेको रहेछ, कसैको घरमा चाहिँ पानी तान्ने मेसिन चाहिँ चलिरहेको रहेछ, कसैको घरमा चाहिँ एउटा रुमबाट अर्को रुममा चाहिँ बच्चा के अरे एउटा सङ गीतहरू बजिरहेको रहेछ होइन, कसैमा मुभीहरू चलिरहेको रहेछ होइन। सो यस्तो पनि बाधाहरू चाहिँ हामीले पायौँ होइन। अनि यो भर्चुअल मिटिङ गर्दाखेरि यस्तो जब नोइजेसहरू आउँदो रहेछ अनि एकदमै गाह्रो हुँदो रहेछ, सबै टिमलाई फोकस पनि हुन गाह्रो र त्यसमा चाहिँ भर्चुअल मिटिङमा चाहिँ धेरै अगाडि बढ्न पनि हामी चाहिँ सुरुदेखि नै अगाडि बढ्न चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि यो दुईवटा इन्स्टेन्सले गर्दाखेरि चाहिँ हाम्रो दुई तिनवटा लर्निङ चाहिँ के भयो भन्दाखेरि चाहिँ यस भर्चुअल मिटिङ चाहिँ इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट, यसले कनेक्टेडनेस पनि फिल गर्छ तर यसले सुरुमै चाहिँ धेरै डिस्टर्बेन्सहरू पनि क्रिएट चाहिँ गर्दो रहेछ है। सो त्यसको लागि पनि हामी चाहिँ अलिकति मेन्टली प्रिपेयर चाहिँ हुनुपर्दो रहेछ। सो दुई तिनवटा कुराहरू गर्न सकिँदो रहेछ। फर्स्ट अगेन हाम्रो फ्यामिली मेम्बर्स त सबैलाई भन्नु पऱ्यो, मैले अघि यहाँ घरमा सबैजनालाई चाहिँ अनाउन्स गरेँ म लाइभ जाँदैछु, सो प्लिज बच्चा बच्चीहरूलाई पनि एउटा कोठामा जानु पऱ्यो, सबैजना क्वाइटली बस्दिनु पऱ्यो है, फर एटलिस्ट 10 to 15 मिनट्स जति चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ होइन। त्यो एउटा कम्युनिकेसन सधैँ रहनु पऱ्यो, किनभने डोन्ट एक्सपेक्ट देम जस्ट बिकज तपाईँ चाहिँ आफ्नो अफिस स्पेसमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको लागि चाहिँ चुप लाग्नुहुन्छ भन्ने चाहिँ हुँदैन है। सो सबलाई इन्ट्रोड्युस गर्नु। अर्को चाहिँ टेक्नोलोजी फेलियर्सहरू पनि हुँदो रहेछ है। अब तपाईँ पो वर्किङ स्पेसमा तपाईँ पो लाइभ गरिराख्नु भएको छ, तपाईँ पो भर्चुअल मिटिङ गरिराख्नु भएको छ, अरू तपाईँको फ्यामिली मेम्बर्सले के गर्ने त? त्यति बेला चाहिँ उहाँले चाहिँ हाई यो ब्यान्डविथ खाने चाहिँ युट्युबदेखि लिएर अरू कुराहरू चलाउँदाखेरि चाहिँ तपाईँको भर्चुअल मिटिङमा त्यसले अफेक्ट चाहिँ गर्दो रहेछ होइन। सो त्यो कुराले पनि गर्दो रहेछ। कुमार पौडेलजीले चाहिँ एकदमै राम्रो क्वेसन सोध्नु भएको छ, हाउ टु अभोइड मिटिङ बिङ मोनोटोनस आफ्टर सम डेज। ट्रु, यो पनि एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले होइन। कसरी मोनोटोनस एकदमै मोनोटोनसै हुन्छ। अनि हामीले चाहिँ अहिले चाहिँ के इन्ट्रोड्युस गरेका छौँ भन्दा चाहिँ एभ्री मिटिङमा, त्यो अहिले म अलिकति सेयर पनि गर्छु, एभ्री मिटिङ त गर्छौँ हामीले राम्रो छ, तर सर्टेन मिटिङ्स पछि चाहिँ हामीले के चाहिँ वाट इज द सम फन एक्टिभिटिज द्याट सम अफ द टिम मेम्बर्सले चाहिँ सेयर गर्न सक्छ। कुनै मिटिङ्स तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ रमाइलो कुराहरू सेयर गर्ने पनि मिटिङ चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। यहाँ मिटिङको सुरुमै चाहिँ क्यान समबडी टेल अस द फनी इन्सिडेन्ट, कसैले चाहिँ आफ्नो घरमा भएको फनी इन्सिडेन्ट भन्न सक्छ, त्यहाँबाट सुरु गर्न सक्छ किन। त्यस्तो कुराहरूबाट चाहिँ गर्न चाहिँ सकिन्छ होला। वर्षा भण्डारीले चाहिँ अल्सो आवर टिम प्लेज अनलाइन लुडो, नाइस, द्याट्स अ भेरी नाइस होइन। उहाँले कस्तो राम्रो भने ट्वाइस थ्राइस अ डे, ओके नाइस। त्यसले कनेक्टेडनेस पनि फिल गरायो, फन पनि क्रिएट गरायो। इट्स फन एन्ड वी आर फिलिङ मोर कनेक्टेड, वी वर्क एन्ड प्ले लुडो वेन एभर वी फिल बोर। ओके, एक्सेलेन्ट। कुमारजीको उसलाई चाहिँ राम्रो एउटा इक्जाम्पल चाहिँ वर्षाजी, थ्याङ्क यू सो मच वर्षाजी, तपाईँले कस्तो राम्रो एउटा इक्जाम्पल दिनुभयो होइन। यस्तै कुराहरू इन्ट्रोड्युस गराउनु चाहिँ सकिन्छ। अझ यसमा मोडरेटरको रोल के हो, मिटिङ अगाडि गराउँदा के गर्नुपर्छ, आइस ब्रेकिङ भने के हो, म सबै कुरा चाहिँ सेयर चाहिँ गर्छु। सो एउटा छ तपाईँको हाई कन्ज्युमिङ तपाईँको एप्लिकेसन्सहरू कसैले युज गरिरहेछ भने त्यो नगरिदिनुहोस् मिटिङ जानुभन्दा अगाडि भनेर चाहिँ तपाईँले भनिदिनु पर्ला, सो द्याट तपाईँले मिटिङ गराउँदाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ।
अर्को चाहिँ अनिल पराजुलीले पनि राम्रो कुरा गर्नुभयो। मिटिङ स्टार्ट गर्दाखेरि चाहिँ वी स्टार्ट द मिटिङ सेइङ व्हाट डिड वी इट टुडे। नाइस, त्यो पनि राम्रो कुरा भयो होइन। नाइस, त्यो पनि जेनरल कुराले पनि फनी कुरै हुनु पर्दैन, जेनरल कुराले पनि हामीले चाहिँ गर्न चाहिँ सकिन्छ। थ्याङ्क यू सो मच अनिल पराजुलीजी। सो त्यो कुरा गर्नुभयो। अर्को चाहिँ हामीले देखेको भने चाहिँ वेब क्याम चाहिँ ठ्याक्कै अन हुँदो रहेछ कि। वेब क्याम अन, अनि तपाईँ चाहिँ कता कता के तपाईँ रेडी हुनुहुन्न, तपाईँ चाहिँ तल चाहिँ छिरेर चाहिँ तल छिरेर चाहिँ तपाईँले तल गएर चाहिँ तपाईँले स्विच अन भित्र छिराइरह होला कि। अनि त्यो बेला चाहिँ तपाईँको टिम मेम्बर्सलाई चाहिँ गाह्रो हुँदो रहेछ, कहाँ गयो के गयो। सो आफू रेडी नभएसम्म चाहिँ कहिले पनि भर्चुअल मिटिङमा चाहिँ आफ्नो वेब क्याम चाहिँ अन चाहिँ नगर्नु होला। त्यसले पनि अलिकति आफ्नो अरू टिम मेम्बर्सलाई पनि अलिकति बुझ्न के भइरहेछ भनेर थाहा पाउनु पनि गाह्रो हुँदो रहेछ। अर्को चाहिँ न्युट्रल ब्याकग्राउन्ड हुँदा चाहिँ सजिलो हुँदो रहेछ सबैलाई। अब मेरो त ब्याकग्राउन्ड अलिकति कलरफुल छ होइन, पेन्टिङ्स छ, त्यसले गर्दा त। तर अब यो लाइटिङको हिसाबले मिलाउनलाई पनि मैले अलिकति न्युट्रल ब्याकग्राउन्ड राख्न सकिनँ। तर न्युट्रल ब्याकग्राउन्ड भयो भने चाहिँ सजिलो चाहिँ हुँदो रहेछ। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने यो अनलाइन भर्चुअल मिटिङमा चाहिँ के रहेछ भने यो माइक्स चाहिँ प्लिज अफ गरिदिनु पर्ला होइन। वेदर युआर युजिङ, तपाईँले यो मेसेन्जरकै सर्भिस किन युज गरे नहोस्, तपाईँले वाट्सएपकै सर्भिस किन युज नगरे होस्, तपाईँले स्काइपकै सर्भिस किन युज नगरे होस्, या जुम भन्ने किन युज नगरे, तपाईँले त्यहाँ अप्सन चाहिँ हुन्छ कि इफ तपाईँ कुरा गरिराख्नु भएको छैन भने चाहिँ तपाईँले आफ्नो चाहिँ माइक चाहिँ अफ चाहिँ गर्न सक्नुहुन्छ है। त्यो चाहिँ गरिदिनु होला। सो यो चाहिँ कसले गर्न सक्छ भने चाहिँ मेबी मिटिङ जसले लिड गरिरहेछ उहाँले पनि भनिदिन सक्नुहुन्छ, जसले मिटिङ होस्ट गरिराख्नु भएको छ उहाँले पनि गर्न सक्नुहुन्छ। स्पेसली जुमको कन्डिसनमा चाहिँ जुमलाई हेर्दाखेरि चाहिँ मिटिङ जसले होस्ट गरिरहेछ उसले चाहिँ सबैको म्युट अफ गरिदिन चाहिँ सक्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ डिस्टर्बेन्सहरूको कुरा नहोस् र जसले बोलिरहेछ उहाँहरूलाई चाहिँ बोल्नलाई र क्लियरली आफ्नो आइडिया पुट गर्न चाहिँ सजिलो हुँदो रहेछ। र हामीले पनि एज अ कम्पनी चाहिँ हामीले जुम चाहिँ युज गर्छौँ। अनि जुममा चाहिँ एक दुईवटा राम्रो फिचर्सहरू चाहिँ छ कि। जुममा चाहिँ के छ भने सबैलाई म्युट चाहिँ गर्न मिल्छ। अनि म्युट गरेर चाहिँ कसैलाई चाहिँ कुरा गर्दा, मैले अहिले कुरा गरिराख्दाखेरि चाहिँ कसैलाई चाहिँ केही पुट आउट गर्नु पऱ्यो, केही कुरा भन्नु पऱ्यो भने चाहिँ उहाँले चाहिँ ह्यान्ड रेज गर्न पाउनुहुन्छ कि। देयर इज अ अप्सन त्यहाँ चाहिँ ह्यान्ड रेज। अनि फेरि त्यो अनि मोडरेटरले चाहिँ जसले होस्ट गरिरहेछ उसले चाहिँ त्यो उसलाई ह्यान्ड रेज गरेकोलाई ओके मिस्टर, इफ द्याट पर्सन नेम इज मिस्टर प्रयास क्यान यु सेयर द्याट भनेर चाहिँ प्रयासले चाहिँ अनि म्युट अफ गरेर चाहिँ उसले चाहिँ अनम्युट गरेर चाहिँ उसले चाहिँ जोइन चाहिँ गर्न पाउँदो रहेछ। सो सिम्पल कुरा कि म्युट अफ गर्नु चाहिँ आई थिङ्क द्याट इज अ बेसिक्स नै भन्छु, भेरी सिम्पल। लड अफ पिपल डोन्ट नो अबाउट इट होइन। सबैजना बोल्ने ब्याकग्राउन्ड नोइजले चाहिँ डिस्टर्ब चाहिँ हुँदो रहेछ। अलिकति यो चाहिँ ब्लाइन्ड स्पट जस्तो पनि हुँदो रहेछ, थाहा पनि हुँदैन रहेछ कि। हामीलाई पनि थाहा थिएन कि पहिला। बिस्तारै हामीले चाहिँ माइक अफ गरेर चाहिँ जब मिटिङहरू कन्डक्ट गराउनु थाल्यौँ भने एकदमै इफेक्टिभ चाहिँ हुन थाल्यो। अर्को चाहिँ हामीलाई अझ वर्क गरेको चाहिँ के छ, मिटिङ एजेन्डाजहरू के कुरामा डिस्कस गर्न लाग्छौँ त एटलिस्ट 15देखि 20 मिनट अगाडि तपाईँले सेयर गरिदिनु भयो भने चाहिँ टिम मेम्बर्सहरू चाहिँ आज के कुरा गर्न लाग्छ भनेर चाहिँ उहाँ चाहिँ अझ रेडी भएर चाहिँ आउन चाहिँ सक्नु हुँदो रहेछ। किनभने अगेन हामी भर्चुअली काम गरिरहेछौँ, धेरैजना टिम मेम्बर्सहरू अनसर्टेनिटिजमा काम गरिराख्नु भएको छ, उहाँले कसरी काम गर्ने के गर्ने उहाँलाई थाहा छैन। त्यसले गर्दाखेरि त्यो कुराले पनि उहाँलाई चाहिँ सजिलो हुँदो रहेछ इफ वी क्यान सेयर सम मिटिङ एजेन्डा बिफोर ह्यान्ड। अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट सिम्पल अगेन इम्पोर्टेन्ट भनेर चाहिँ यो टेन्टेटिभली मिटिङ कतिसम्म गर्छौँ त हामीले। भर्चुअल मिटिङ क्यान गो अन एन्ड अन फर सच अ लङ पिरियड अफ टाइम के। तर एटलिस्ट जसले मिटिङ कल गरिरहेछ, जसले चाहिँ मिटिङ चाहिँ के अरे होस्ट गरिरहेछ उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, एटलिस्ट हामी चाहिँ यति मिनटको लागि बस्नुलाई हो है, यति आवरको लागि बस्नुलाई, 1 आवरको लागि, 45 मिनट्सको लागि, 15 मिनट्सको लागि। आज बिहान मैले चाहिँ मेरो एउटा ग्रुप अफ टिमलाई चाहिँ म 15 मिनट्ससम्म आज कुरा गर्ने भने 15 मिनट्सको टाइममै मैले सकेसम्म 15 मिनट्समा मैले एन्ड चाहिँ गरेँ होइन। त्यसले पनि धेरै सजिलो चाहिँ बनाउँदो रहेछ है। आर्या तामाङले चाहिँ एउटा कमेन्ट लेख्नु भएको छ, जुम इज भेरी नाइस एप फर भिडियो कन्फरेन्स, वी हेभ जस्ट स्टार्टेड युजिङ जुम इन आवर अर्गनाइजेसन। यस, थ्याङ्क यू सो मच आर्याजी। हो, यो पनि एकदमै युजफुल र सजिलो टुल चाहिँ छ। र अझ यो स्काइपहरू भन्दा अलिकति एडभान्स पनि छ, किनभने यसमा अरू धेरै फिचर्सहरू पनि छ। सो दोज अफ यु जसले यसलाई ट्राई पनि गरिराख्नु भएको छ र ट्राई गर्न खोज्ने मान्छेले पनि यो ट्राई चाहिँ गर्न सक्नुहुन्छ। सो अगेन मिटिङको एजेन्डा बिफोर ह्यान्ड सेयर गर्नु पऱ्यो। र अर्को भनेर चाहिँ टेन्टेटिभ कति टाइमको मिटिङ हो, टाइम सुरु गर्ने र एन्डिङ पनि मा चाहिँ अझ हामी चाहिँ ध्यान दियो भने चाहिँ टिम मेम्बर्सहरूलाई धेरै सजिलो चाहिँ हुँदो रहेछ। किनभने घरमा बस्दा चाहिँ धेरै प्रायोरिटिजहरू हुन्छ, पानी सिद्ध्या होला, केही ल्याउनु पर्ने होला, यता हेर्नुपर्ने होला। सो एटलिस्ट मेन्टल्ली म प्रिपेयर हुनसक्छु कति टाइमको लागि चाहिँ म चाहिँ यो मिटिङको लागि चाहिँ बस्नुलाई हो। स्पेसली दोज अफ यु जसले चाहिँ पार्टिसिपेट गरिराख्नु भएको छ मिटिङमा होइन। सो तपाईँले पनि भन्न सक्नुहुन्छ, जसले मिटिङ चाहिँ होस्ट गरिराख्नु भएको छ उहाँलाई सोध्न सक्नुहुन्छ कति टेन्टेटिभ कति टाइमको लागि होला, म कति टाइमको लागि चाहिँ मैले आफ्नो फ्यामिलीलाई चाहिँ म
यति टाइमलाई चाहिँ म अभाइलेबल हुन है भन्दाखेरि पनि धेरै सजिलो चाहिँ हुँदो रहेछ। अर्को भने चाहिँ रोल अफ द मोडरेटर। मोडरेटर भनेको भने चाहिँ जसले मिटिङ कल गरिरहेको छ कि उहाँको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हुँदो रहेछ कि उहाँको अब रोल चाहिँ अब यो चाहिँ अब न्यू एरा कि भर्चुअल म्यानेजमेन्टमा चाहिँ भर्चुअल म्यानेजमेन्टै भन्छु म यसलाई चाहिँ। भर्चुअल म्यानेजमेन्टमा चाहिँ यो चाहिँ नयाँ एरा चाहिँ रहेछ कि जसमा चाहिँ हामीले यो नयाँ स्किल के कन्डक्टिङ फसिलिटेटिङ या अर्गनाइजिङ भर्चुअल मिटिङ के यो चाहिँ गर्ने चाहिँ एउटा अपर्च्युनिटी, यो नयाँ म्यानेजमेन्ट स्किल डेभलप गर्ने अपर्च्युनिटी पनि रहेछ। र जसले यो मोडरेट गर्छ नि, फर इक्जाम्पल मैले आज 2टा मिटिङ मोडरेट गरेँ होइन। त्यो मिटिङ चाहिँ मैले आफै कल गरेको, मैले आफै होस्ट गरेको जुमबाट चाहिँ। अनि मेरो लागि चाहिँ सर्टेन कुरा चाहिँ काम गरेको भनेर चाहिँ मिटिङ सुरु हुने बित्तिकै कामको कुरा गर्ने होइन रहेछ कि होइन। मिटिङ सुरु गर्ने बित्तिकै अघि अनिलजीले भने चाहिँ व्हाट डिड यु इट टुडे होला है, आज कस्तो भइरहेछ, के भइरहेछ होइन, के भइरहेछ, मैले यस्तो गरेँ आज होइन। म आज बिहान उठ्ने बित्तिकै म एक्सर्साइज गर्न गएँ, अल्दो बाटोमा कोही पनि हिँडेको थिएन, मेरो लामो गल्ली छ यहाँ, धेरै जस्तो मान्छेहरू धेरै हिँड्दैन, त्यसले गर्दाखेरि म पहिला हिँडेँ त्यहाँ, अनि आएर म आफ्नो डेली रुटिन्सहरू गरेँ। आफूले सेयर गर्दाखेरि पनि त्यसले चाहिँ आइस चाहिँ ब्रेक चाहिँ गर्दो रहेछ है। सो भर्चुअल मिटिङ कन्डक्ट गर्दाखेरि चाहिँ आइस ब्रेकिङ इज भेरी भेरी इम्पोर्टेन्ट है। तपाईँले आफ्नो सबै टिमलाई चाहिँ एउटा कम्फर्ट जोनमा चाहिँ ल्याउनु पर्दो रहेछ। अनलेस एन्ड अनटिल तपाईँले उहाँलाई आफ्नो कम्फर्ट जोनमा नल्याएसम्म चाहिँ उहाँलाई चाहिँ सबै अरू पार्टिसिपेन्ट्सहरूलाई पनि गाह्रो चाहिँ हुँदो रहेछ आफ्नो मिटिङमा चाहिँ के कुरा राख्ने के रहेछ। कम्फर्ट जोनमा चाहिँ ल्याउनुहोस्। जसले होस्ट गरिराख्नु भएको छ मिटिङ, जसले मिटिङको मोडरेट गरिराख्नु भएको छ, त्यो मान्छेले चाहिँ यो कुरा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्दो चाहिँ रहेछ होइन। अनि तपाईँले अरूलाई म्युट पनि गरिदिनु पर्ने रहेछ र अरूलाई अलिकति एटिकेट पनि भनिदिनुहोस् न। यदि गरी सबैले आफ्नो माइक म्युट गरिदिनु होला, कोही बोल्न चाहनुहुन्छ नि बरु हात रेज गरिदिनु होला, जसको त्यो जुम जस्तो अप्सन छैन भने तपाईँ भिजुअली पनि हात यसरी उठाउन सक्नुहुन्छ होइन। त्यसरी अनि आउन बोल्नु होला। त्यो भयो भने सबैजनाले चाहिँ राम्रोसँग चाहिँ प्रोडक्टिभ तरिकाले चाहिँ मिटिङ गर्न चाहिँ सक्छन्। र यदि गरी म चाहिँ अब यदि गरी मोडरेट गरिरहेको छु या कसैले रहेछ अनि म चाहिँ टेन्टेटिभली कुरा गर्दा ए हो त भने यसरी लेख्नुतिर लाग्छु कि, अनि मेरो टिम मेम्बर चाहिँ ल स्क्रिनबाट त बाहिर गयो यो मान्छे, यसले मेरो ध्यान नदिए हो कि होइन, ध्यान नदिए हो कि क्या हो जस्तो फिल होला। सो मैले चाहिँ सुरुमा के हुन्छ, म कहिलेकाहीँ यसो हुनसक्छु है, म त्यसको मतलब चाहिँ मैले चाहिँ केही लेखिरहेको छु, म केही लेखिरहेको छु भनेर भनिदियो भने पनि धेरैजना मान्छेलाई चाहिँ साँच्चैकै मिटिङको कुराहरू चाहिँ सुनिरहेको रहेछ, नोट डाउन भइरहेको रहेछ भन्ने पनि त्यो कुरा चाहिँ थाहा हुँदो रहेछ। सो मोडरेटरको रोल, जसले मिटिङ होस्ट गर्छ, जसले मिटिङ कल गर्छ, उसको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आइस ब्रेक गर्नु पऱ्यो, सबैलाई म्युट गर्नु पऱ्यो, अनम्युट गर्ने अप्सन दिनु पऱ्यो, र कोही बोल्छ भने चाहिँ रुल्स अफ द मिटिङ पनि भनिदिनु पऱ्यो। कोही बोल्न खोज्छ भने सबैले हात उठाउनु पर्ला होइन, सबैजना एकचोटि बोल्न नपाउँला होइन। त्यो यस्तो सानोतिनो कुराहरूमा याद गरियो भने चाहिँ साँच्चैको प्रोडक्टिभ पनि हुँदो रहेछ र स्ट्रेसफुल पनि हुँदैन। किनभने भर्चुअल मिटिङ इट्स गोइङ टु बी भेरी स्ट्रेसफुल आउने दिनहरूमा पनि। त्यसले गर्दाखेरि भर्चुअल मिटिङलाई अझ स्मुथ अलिकति 2-3टा हाउस रुल्सहरू हामीले क्रिएट गर्न सक्यौँ भने चाहिँ साँच्चैकै हेल्पफुल चाहिँ हुँदो रहेछ। र अगेन यो दिस हेज वर्क फर अस, त्यसले तपाईँहरूलाई पनि हेल्प हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ सेयर गरिरहेको छौँ। इन केस अफ इन्टरनेट स्लो डाउन भएको पनि केसेसहरू छ। हाम्रो 1-2जना टिम मेम्बर्सहरू इन्टरनेट स्लो डाउन भयो क्या, उहाँलाई हामीले के रिक्वेस्ट गर्छौँ, ठिक छ भिडियो नदेखाउनुहोस्, अडियो मात्रै बाट पार्टिसिपेट गर्नुहोस् भन्दाखेरि पनि उहाँले पार्टिसिपेट हुँदाखेरि सजिलो चाहिँ भएको थियो। किन पहिला अलिकति साउन्ड ब्रेकेज भएर आउँथ्यो भिडियो सेयर गर्दाखेरि, भिडियो सेयर नगरेर अडियो मात्रै अप्सन लिएर आउँदाखेरि अरू चाहिँ भिडियो वाइज उहाँ जसको चाहिँ पार्टिसिपेसन चाहिँ भिडियोले गर्दाखेरि अलिक स्लो यताउता ब्रेकेज भएको छ, उहाँले चाहिँ अडियो मात्रै लिएर चाहिँ उहाँले पार्टिसिपेट गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अझ क्लियरली सुन्ने चाहिँ अपर्च्युनिटी चाहिँ आएको थियो। अनिल पराजुलीजीले चाहिँ वान रुल द्याट वी फलो वाइल वी सेयर द अपडेट इज वी गो एल्फाबेटिकली। ओ द्याट्स नाइस। अगेन कुमारजीलाई पनि यो हेल्पफुल हुनसक्छ होइन। सो एल्फाबेटिकली ल सेयर गरौँ न त, ल अनिलको एबाट सुरु गरौँ या जेडबाट कसैको आउँछ, जेनिताको जेडबाट सुरु गरौँ, ल त्यहाँबाट सुरु गरौँ भन्नु एल्फाबेटिकली क्रोनोलोजिकल अर्डर, रिभर्स क्रोनोलोजिकल अर्डर तरिकाले पनि हामीले चाहिँ एकअर्काको चाहिँ के भइरहेछ कसो भइरहेछ सेयर पनि गराउनु लाउनु सकिँदो रहेछ। द्याट्स भेरी गुड। थ्याङ्क यू सो मच अनिलजी फर यर कन्टिन्युस फिडब्याक अन द्याट र your active participation also.
अब अर्को चाहिँ एक दुईवटा प्रब्लम चाहिँ के पनि हुँदो रहेछ भने चाहिँ इन्टरनेट को ब्रेकेज भयो भने इलेक्ट्रिसिटी आउटेज भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यो बेला सबै टिम मेम्बर्सलाई तपाईँले भन्नु पर्दैन। एकजना मोडरेटर जसले चाहिँ यो मिटिङ होस्ट गर्नुभएको छ उहाँलाई चाहिँ एटलिस्ट तपाईँले चाहिँ टेक्स्ट पठाइदिनु भयो मेरो यस्तो यस्तो कारणले भन्नु, अनि उहाँले चाहिँ सबैलाई चाहिँ भनिदिनु चाहिँ हुँदो रहेछ। सो आई थिङ्क यस्तो यस्तो कुराहरू चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। र लास्ट वानमा चाहिँ के हो भन्दा चाहिँ मिटिङ एन्ड गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट है। हामी चाहिँ कस्तो रहेछ भने मिटिङ गर्छौँ गफ मात्रै गर्छौँ सिद्धिन्छ के गर्ने भने ठुल्ठुलो कुरा गर्छौँ हाम्रो रियल मिटिङमा पनि, तर के गर्ने भने चाहिँ मिटिङ रुम पछि निस्केपछि चाहिँ सबैजना बिर्सिन्छ। सो वान अफ द थिङ जुन चाहिँ हामीलाई पनि काम गरेको भनेर चाहिँ एभ्री भर्चुअल मिटिङ एन्ड हुनुभन्दा अगाडि चाहिँ हामी के भन्छ प्लान अफ एक्सन के त, अब नेक्स्ट स्टेप के त, हामी के नेक्स्ट स्टेप चाहिँ लिने, त्यो प्लान अफ एक्सन सबैजनाले चाहिँ आफ्नो रोल्सहरू डिभाइड गरेर जाँदाखेरि चाहिँ सजिलो चाहिँ हुँदो रहेछ। सो आई थिङ्क यति कुराहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्यो भने चाहिँ भर्चुअल मिटिङ चाहिँ स्ट्रेसफुल भन्दा अझ प्रोडक्टिभ भएर चाहिँ जान्छ र सबैजनालाई चाहिँ आफ्नो भ्युजहरू चाहिँ राम्रोसँग राख्न चाहिँ सजिलो चाहिँ हुँदो रहेछ। सो एन्डिङ रिमार्कमा चाहिँ म के भन्न चाहन्छु, 4वटा पोइन्ट्स। रोल अफ द मोडरेटर इज भेरी इम्पोर्टेन्ट। मोडरेटर भनेर चाहिँ जसले मिटिङ होस्ट गर्छ या जसले मिटिङ कल गर्छ त्यो मान्छेको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। आफ्नो सिम्पल कुरा चाहिँ अरूहरूको आफ्नो सबै जसले पार्टिसिपेट गर्न चाहिँ सबैले आफ्नो अडियो चाहिँ म्युट गरिदिनु भयो भने चाहिँ तपाईँको ब्याकग्राउन्ड नोइजले मिटिङको पुरै माहौललाई चाहिँ डिस्टर्ब गर्दैन। इन्टरनेट ब्यान्डविथ चाहिँ तलमाथि हुनसक्छ। आफ्नो मेक स्योर द्याट तपाईँको फ्यामिली मेम्बर्सहरूले चाहिँ त्यो हाई इन्टरनेट ब्यान्डविथ खाने चाहिँ एप्लिकेसन्सहरू युट्युबहरू चाहिँ नचलाएको होस्। र एन्ड द मिटिङ विथ प्लान अफ एक्सन। जहिले पनि मिटिङ एन्ड गर्दा चाहिँ प्लान अफ एक्सन चाहिँ तपाईँले चाहिँ लिनुभयो भने चाहिँ तपाईँलाई साँच्चीकै सजिलो हुन्छ। सो अगेन दिज आर द थिङ्स द्याट हेज वर्क फर अस। जब्स डाइनेमिक्स भन्ने कम्पनीमा हामी कार्यरत छौँ, त्यो कम्पनीमा वर्क गरेको कुराहरू हो। आइएम प्रिटी स्योर तपाईँलाई पनि यो चाहिँ हेल्पफुल हुन्छ होला।